Hello everyone, welcome back to my channel. So आजको भिडियो चाहिँ ट्युटोरियल भिडियो हुनेवाला छ जसमा चाहिँ मैले क्लेको वाल ह्याङ्गर कसरी बनाउने भनेर सिकाउँछु। त्यसको लागि चाहिँ हजुरलाई एउटा बेल्ने कुरा चाहिन्छ अनि मैले चाहिँ यो क्लेको टुल युज गरेको छु जुन चाहिँ मैले बिके स्टेसनरीबाट लिएको। त्यसपछि गएर एयर ड्राई क्ले अनि लेस डिजाइन दिनको लागि अनि मैले चाहिँ यहाँनिर गोल्डन कलरको पेन्ट युज गरेको छु। सो त्यसपछि क्लेलाई निकाल्ने अनि निकालेर रहेको क्लेलाई चाहिँ फेरि राम्रोसँग टाइट गरेर राख्नुपर्छ अनि यो क्लेलाई चाहिँ राम्रोसँग माडेर अनि हजुरले यो रोटी बेला जसरी बेल्ने अनि यसलाई चाहिँ एउटा पर्फेक्ट सर्कल हुने गरी अब हजुरले आफै काटे पनि हुन्छ अथवा कसैको हेल्पले काटे पनि हुन्छ। अनि इट्स प्रिफरेबल हजुरले एउटा प्लास्टिक अथवा व्याक्स पेपरमाथि गर्नुहोस् हैन। मैले चाहिँ त्यो काठमाथि गरेर अलिकति गाह्रो भएको थियो। सो यसलाई चाहिँ हजुरले पानी लगाउँदै शेपहरू चेन्ज गर्न सक्नुहुन्छ। र एजेस रहेछ भने स्मुदेन गर्न सक्नुहुन्छ हैन। त्यसपछि मैले चाहिँ यसको माथि र मुनि दुईटा सानो सर्कल बनाएको थिएँ होल जस्तो जहाँ चाहिँ पछि गएर जम्प रिङहरू एड हुन्छ अनि लेसको युजले चाहिँ मैले यसरी यहाँनिर नेट टाइपको डिजाइन बनाएको छु। सो यसरी नै एउटा फुल सर्कल भयो। त्यसपछि मैले क्रोसेन्ट मुनको लागि क्वार्टर सर्कलको क्वार्टर भाग मात्रै राखेर सेम प्रोसेस फलो गरेको छु। सो या सो सबै बनाएर भ्याएपछि चाहिँ मैले मुनको टेक्सचरलाई हल्का पाल जस्तो बनाएँ अनि त्यसको माथि चाहिँ हल्का इफेक्ट दिनको लागि ड्राई गरेको रोज राखेँ अनि ब्ल्याक र व्हाइट कलरको पेन्ट मिक्स गरेर बिच्चा लगाइदिएँ अनि गोल्डन कलरको पनि लगाइदिएँ। गोल्डन कलर चाहिँ थोरै लाउनु होला, यसले चाहिँ एकदम राम्रो इफेक्ट दिन्छ। त्यसपछि मैले एम्ब्रोइडरी धागोले टासल्स बनाउनलाई 8 चोटि मैले हातमा रोल गरेँ अनि त्यसपछि सानो ट्यासल बनाएर अनि अघि त्यो क्लेमा बनाएको होलमा चाहिँ जम्प रिङको सहाराले ट्यासल लगाएर जम्प रिङलाई मैले सँगै राखेँ मिलाएर। सो यो प्रोसेस गर्न चाहिँ अलिकति टाइम कन्ज्युमिङ हुन्छ तर यसले चाहिँ एकदमै राम्रो देखाउँछ हजुरको वाल ह्याङ्गिङको लागि चाहिँ स्पेसली। सो सबै कुरा असेम्बल गरेर भ्याएपछि इट विल लुक समथिङ लाइक दिस। अनि मैले चाहिँ घरमै भएको रुखबाट एउटा सानो हाँगा निकालेर त्यो युज गरेको छु। त्यो र फिनिसिङ देखिन्छ एकदमै नेचुरल लुक दिन्छ यसले चाहिँ। अनि त्यसमा मैले म्याक्रोम रोप लिएर यसलाई नर्मली लुप बनाएँ। चारवटा भएको हुनाले चाहिँ मैले चारवटा डोरी युज गरेको छु अनि कुनै सानो कुनै लामो गरेर डोरी काटेँ। यसले गर्दा चाहिँ हल्का अप एन्ड डाउन इफेक्ट दियो भने राम्रो देख्छ वाल ह्याङ्गिङ। अनि मैले कुन कहाँ राख्दा राम्रो देख्छ भनेर एकदम आइबल गरेँ। हजुरले चाहिँ जुन वेले हजुरलाई राम्रो लाग्छ त्यसरी राख्नुहोस्। मैले चाहिँ सुरुमा फुल मुन राखेँ, त्यसपछि हाफ क्रोसेन्ट र हाफ गरेर राखेँ। मैले यसमा फुल मुन फेस बनाउन नसकेको हुनाले चाहिँ मैले एउटा फुल एउटा हाफ र अर्को हाफ अनि क्रोसेन्ट गरेर बनाएको छु। सो या लास्ट प्रोसेस भनेको हट ग्लु गनले सबै कुरा सेक्योर गरिदिनुहोस्। हजुरसँग अलिकति स्ट्रङ कुनै ग्लु अथवा फेभिकल छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ तर मलाई चाहिँ नर्मली डिआइवाईको लागि हट ग्लु गन चाहिँ एकदम प्रिफरेबल हो मेरो लागि। सो लास्टमा सबै कुरा असेम्बल गरेर भ्याएपछि इट विल लुक समथिङ लाइक दिस। यो चाहिँ एकदमै इजी अफोर्डेबल हजुरले घरमा सजिलरी बनाएर आफ्नो रुममा अथवा स्टुडियोमा राख्न सक्नुहुन्छ। आई होप यु लाइक दिस भिडियो। थ्याङ्क यू। प्लिज डोन्ट फर्गेट टु लाइक, share and comment on this video. Bye bye.